सर एक दुईटा कुरा अनुमति पाउँछु भने सोधौँ कि यसो गरेर सुशासनका कुरा गर्नुहुन्छ सुशासन कहिले रटेका शब्द हुने सरकार अर्थतन्त्र ध्वस्त बनाउन भस्मासुर भएर लागिरहेको छ यो सरकार देशलाई टाट पल्टाएर असफल राज्य बनाउने नियतका साथ आएको शङ्का लाग्छ ऋणै मात्रै लिएर सरकार चलाउने काम चाहिँ सरकारले के गर्छ त ऋण उठाउने खाने सरकार चल्ने जसले सरकारी जमिन आफ्नो बनायो त्यो आफ्नो बनाउनेलाई कारवाही गर्नु पऱ्यो नि कसले आफ्नो बनायो आफ्नो बनाउन मद्दत गर्ने को को हुन् सरकारी श्रेष्ठता देखेको नदेखेको गरेर सरकारी श्रेष्ठता लुकाएर सरकारी जमिन सार्वजनिक जमिन सरकारी जमिन व्यक्तिका नाउँमा हस्तान्तरण गराउने को हुन् कसको हात छ त्यो खोजी हुनु पर्यो पहिरो नहालेको जाँतो घुमाएर सत्ता भोग गर्ने पद आसक्त यो सरकारको अझै पनि औचित्य केही छ र अब थप क्षति हुनबाट राष्ट्रलाई जोगाउनुपर्छ म सबैमा सबै मान्यजीहरूमा सबै दलहरूमा आग्रह गर्न चाहन्छु अठारौँ नम्बरसम्म पास हुनेहरू कम्पिटिसनमा आएकाहरू ती सबै छुटे फेल भएका न्यायाधीश नियुक्त उन्नाइसौँ नम्बरका एक नम्बरमा पर्ने न्यायाधीश नियुक्त यसै गरी हुन्छ डेमोक्रेसी यसै गरी बन्छ बलियो अदालत यसै गरी हुन्छ निष्पक्ष न्यायालय गठबन्धनलाई मन नपर्ने आदेश गर्ने न्यायाधीशलाई त रुकुम रोल्पा धकेल्नु हुँदो रहेछ नि होइन मन नपर्ने आदेश कथम कदाचित गर्यो निष्पक्ष बोल्यो सही कुरा बोल्यो भने उसलाई अपायिकमा सरुवा गर्ने यही हुन्छ डेमोक्रेसी यसैले न्यायालयलाई सबल बनाउँछ न्यायाधीशको मनोबल दर बनाउँछ विभिन्न संयन्त्रहरूको गलत ढङ्गले प्रयोग नगर्नुहोस् यसले राम्रो नतिजा दिँदैन म त्यति भन्न चाहन्छु सम्माननीय सभामुख महोदय सरकार गठबन्धन खुसी होला यो त एमाले माथिको प्रहार त हो नि यो त केपी ओली माथिको प्रहार हो यो त राम्रो कुरा हो भनेर रमाइराखे होला म गम्भीरतापूर्वक यस गरिमामय संसदमा रेकर्ड गराउन चाहन्छु यो घटनालाई साधारण नियुक्ति र सरुवाको विषयको रूपमा लिन सकिँदैन यो साधारण नियुक्तिको कुरा होइन साधारण सरुवाको कुरा होइन यो न्याय प्रणालीसँग अदालतको स्वच्छता अदालतको मर्यादासँग अदालतमाथिको जनविश्वाससँग जोडिएको विषय छ यो र तपाईँहरू अदालतको मर्यादामाथि प्रहार गरिरहनु भएको छ अदालतमाथिको जनविश्वास कमजोर पार्ने खेल खेलिरहनु भएको छ र त्यो धृष्टता गरिरहनु भएको छ र तपाईँहरू अदालतमाथिको जनविश्वासलाई कमजोर पारिरहनु भएको छ न्यायालयलाई स्वतन्त्र भूमिका खेल्ने त्यो हैसियत त्यो सामर्थ्यबाट कमजोर पार्ने दुष्प्रयास गरिरहनु भएको छ यो यसकारण सभामुख महोदय यो संविधान माथिको प्रहार हो यो हस्तक्षेप हो अनुचित हस्तक्षेप नत्र भने परीक्षामा फेल भएकै मान्छे छानेर उन्नाइस नम्बरकै मान्छे छानेर धाँधली बाजलाई न्यायाधीश बनाउन निर्णय गरिँदैनथ्यो यो संविधानमाथिकै हस्तक्षेप तपाईँहरूले न्यायालयलाई स्वतन्त्र न्यायालय रहन नदिएर गठबन्धनको विभाग बनाउन खोज्या सम्भव छैन हामी पनि छौँ यो देशमा हामी न्यायालयलाई स्वतन्त्र सम्मानित मर्यादित न्यायालयको रूपमा राख्न चाहन्छौँ तपाईँहरूको विभाग बनाउन दिँदैनौँ यस विषयमा जिम्मेवार हुन म आग्रह गर्न चाहन्छु हुन त प्रधानमन्त्रीजीले के भन्नुहुन्छ भन्ने अनुमान गर्न गाह्रो छैन ठिकै भएको होला भन्ने लागे हो मलाई त थाहा छैन भन्न सक्नुहुन्छ यस्ता कुराको जिम्मा किन लिने
सरकारमा छैन्जेलसम्म त अनेक कुराहरूको हत्कण्डाहरू प्रयोग गरेर बचिएला, तर सरकारले तपाईँले गठबन्धनले नेपाली जनतालाई जवाफ त दिनुपर्छ यसको। सभामुख महोदय, यो न्यायाधीशको नियुक्ति र सरुवाको घटना समुद्रको सतहमा देखिने यो आइसबर्गको टुप्पो मात्रै हो। आइसबर्गको भित्री भीमकाय आकार सहजै अनुमान गर्न सकिन्छ। के छ यो आइसबर्ग? संवैधानिक दुर्घटनाको कारक हुन सक्दछ। सावधान हुनुहोस् तपाईँहरू। सम्माननीय सभामुख महोदय, मुलुकको आर्थिक सङ्कटप्रति यति उदासीन, बेमतलब, बेखबर, गैर जिम्मेवार सरकार सायद नेपालको इतिहासमा कहिले पनि थिएन, कहिले पनि थिएन। अर्थतन्त्रको दोहन र शोषणमा पनि पछिल्ला दुईवटा सरकारले कीर्तिमान कायम गरेका छन्। आर्थिक सङ्कटलाई अन्य सङ्कटहरूको स्रोत मानिन्छ। आर्थिक सङ्कट गहिरिँदै जाँदा अकल्पनीय दुष्परिणाम आउन सक्छ। अर्थतन्त्रमाथि राजनीति गर्नु हुँदैन, यस मान्यताबाट हामीले सरकारलाई निरन्तर सजाग गराइरहेका छौँ, सुझावहरू दिइरहेका छौँ। विषयको गम्भीरताले गर्दा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा म स्वयंले यस आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै अर्थतन्त्रको समस्या र समाधानका उपायका बारेमा प्रष्ट धारणा राखेको थिएँ। अन्य राजनीतिक दलका मित्रहरूले पनि सुझाव दिनुभएको थियो। उद्योग व्यवसायी, लगानीकर्ता लगायतका सरकारवालाहरूबाट बारम्बार चासो, चिन्ता र सुझाव आइरहेकै हो, तर सरकार अर्थतन्त्र ध्वस्त बनाउन भस्मा सुर भएर लागिरहेको छ। अहिले उद्यमी व्यवसायीका संस्थाहरू, हिजो मात्रै सायद ढोरपाटनमा उद्योग वाणिज्य सङ्घको महासङ्घको बैठक बसेर उनीहरूले सातै प्रदेशमा सरकारवालाहरूसँग, सरकारसँग पनि अन्तर्क्रिया व्यापक गरेर सङ्कटमा गयो देश आर्थिक हिसाबले, त्यसको समाधान कसरी गर्ने भनेर एउटा अभियान, यो सङ्कटबाट कसरी उम्किने भन्ने अर्थतन्त्रसँग सरोकार राख्ने स्टेक होल्डर लगायत सबै पक्षसँग चिन्तन मनन गर्ने यो विषय राखेको छ उसले। हामीले भनेका थियौँ, अर्थतन्त्रका परिसूचकहरूले अर्थतन्त्र मन्दीको चपेटामा पर्दै गएको देखाएका छन्। मन्दीबाट तत्काल बाहिर ल्याउन विशेष सुधारका योजना ल्याउनुहोस्। राजस्व प्रशासन सरकारको नियन्त्रणमा छैन, चोरी निकासी र अन्य चुहावटलाई संरक्षण नदिनुहोस्, संलग्न पनि नहुनुहोस्, प्रोत्साहन पनि नदिनुहोस्। राजस्व प्रशासनमा इन्फोर्समेन्टलाई कडाइ गर्नुहोस्। साधारण खर्चमा मितव्ययी बन्नुहोस्। पुँजीगत खर्च बढाउन आयोजना व्यवस्थापनमा ध्यान केन्द्रित गर्नुहोस्। कृषि, औद्योगिक क्षेत्र, पर्यटन, वन क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गरी आत्मनिर्भर बन्ने र निर्यात बढाउने योजना कार्यान्वयन गर्नुहोस्। व्यापार घाटा घटाउन तत्कालीन दीर्घकालीन क्षेत्रगत कार्यक्रमहरू कार्यान्वयन गर्नुहोस्। अन्तर्राष्ट्रिय आर्थिक सहायता उत्पादनशील क्षेत्रमा मात्रै परिचालन गर्नुहोस्। रोजगारीका अवसरहरू सिर्जनामा प्राथमिकता दिनुहोस्। सामाजिक सुरक्षाका कार्यक्रमलाई विस्तार र व्यवस्थित गर्नुहोस्। बैङ्क तथा वित्तीय संस्था र उद्यमी व्यवसायी लगानीकर्ताको समस्या समाधानमा केन्द्रित हुनुहोस्। फिस्कल पोलिसी र मोनिटरी पोलिसीमा तालमेल मिलाएर आर्थिक क्रियाकलापको विस्तार गर्न प्राथमिकता दिनुहोस्। यी लगायतका कैयौँ सुझावहरू हामीले पेश गरेका थियौँ, राखेका थियौँ। सभामुख महोदय, त्यति बेला प्रस्तुत बजेटलाई परिमार्जन गरौँ, प्रतिपक्षी सम्पूर्ण सहयोग गर्न तयार छ, मैले प्रस्ताव गरेको थिएँ। अरू मैले के भनेको थिएँ भने, तपाईँहरूले कार्यक्रम ल्याउन मेहनत गर्न मन छैन भने नेकपा एमाले आफूले सरकारको नेतृत्व गर्दा अघि बढाएका राष्ट्र र जनताका हितका ती तमाम कार्यक्रमहरू अगाडि बढाउँ, निरन्तरता दिउँ। अर्थतन्त्र कुनै पार्टीको हुँदैन, यो देश र जनताको हो। विभिन्न विवादका बिचमा माननीय अर्थमन्त्रीलाई शङ्काको सुविधा दिउँ भनेर प्रतिपक्षी दलको तर्फबाट सदाशयता र सहयोगको विश्वास दिलाएको थियो। तर सरकार बाहिर नाङ्लो ठटाउँछ, भित्र सुन तस्करी, चोरी निकासी,
ठगी भ्रष्टाचार गठबन्धनका अभियन्ताहरूको अपराध डाकशोप र अवैध आर्जन यस्ता कुरामा डाकशोप गर्नेदेखि लिएर बचाउ गर्नेदेखि लिएर यस्ता कुरामा प्रत्यक्ष परोक्ष के हो यहाँनेरि सरकार डुबेको देखिन्छ यता अर्थतन्त्रको सङ्कट गहिरिँदै गएको छ 6.5% को आर्थिक वृद्धि को लक्ष्य 4.3% में खुम्चिने अन्तर्राष्ट्रिय संस्थाहरूले संकेत गरेका छन् तर सरकार को गति दशा र दिशा हेर्दा 2% पनि नपुग्ने सहजै अनुमान गर्न सकिन्छ यो लगातार को अधोगति देश का निम्ति बहुतै डरलाग्दो संकेत हो सभामुख महोदय म सम्माननीय प्रधानमन्त्री ज्यूको यता ध्यान आकर्षण गर्न चाहन्छु कि यो गम्भीर संकट तर्फ देश जाँदैछ यो अर्थतन्त्रको हिसाबले राजस्व संकलनको इतिहास समीक्षा गर्दा आर्थिक वर्ष 35-36 को तुलनामा 36-37 कम संकलन भएको थियो एउटा दृष्टान्त त्यसपछि अब 78-79 को तुलनामा 79-80 कम उठेको थियो भने 80-81 को साउन र भदौ महिनामा अघिल्लो आर्थिक वर्षको सोही अवधिको भन्दा कम राजस्व संकलन भएको छ अथवा 36-37 पछि 79-80 आएर अब 80-81 आउँदा त सुरुमै यसको सङ्केत अत्यन्तै डरलाग्दो देखिएछ अनौपचारिक अर्थतन्त्र झाँगिएको छ राज्यका निकायहरू चोरी निकासी र तस्करीको संरक्षक उत्प्रेरक सहजकर्ता र अभिभावक बनेका छन् करदाता उद्योग व्यवसाय र लगानीकर्ताहरूमा आतंक सिर्जना गरिएको छ स्वच्छ व्यवसाय गर्न नसक्ने बनाइएको छ राजनीतिक नेतृत्वको कुरा छोडौँ ब्युरोक्रेटिक लिडरसिप अर्थ मन्त्रालयमा इतिहासै यति इतिहासमै यति छिटो छिटो परिवर्तन कहिले पनि गरिएको थिएन अनि कसरी अर्थतन्त्र स्टेबल हुनसक्छ एउटा आउँछ एक थोक गर्छ फेरि तुरन्त हट्छ अर्को आउँछ अर्को यो त गजबको चक्र भएको छ सुनिन्छ त्यसका पछिका खेलहरू पनि त्यतापट्टि म अहिले जान चाहन्न कर्मचारीको विषय विज्ञता इमान्दारिता र ट्रेक रेकर्डको त मतलब नै भएन सवारी चालक अनुमति पत्र र नागरिकता वितरणमा विज्ञता भएका कर्मचारीबाट राजस्व अनुसन्धान आन्तरिक राजस्व अनुसार बजेट निर्माण अन्तर्राष्ट्रिय आर्थिक सहायता परिचालन वित्तीय क्षेत्र सुधारका कार्यहरू कसरी सम्भव होला प्रधानमन्त्रीज्यू आफैले विचार गर्नुभए हुन्छ यस्ता कुराहरू के भइरहेको छ विषय विज्ञता चाहिँदैन हुलाक सञ्चालन गरिराखेका मान्छेले अर्थतन्त्र सञ्चालन गर्छ योभन्दा के हुन्छ भ्रष्टाचार तस्करी र गठबन्धनको राजनैतिक अभिष्टका लागि सरकारले ब्युरोक्रेसीलाई कसरी दुरुपयोग गरेको छ यो कुरा एकदम छताछुल्ल भइरहेको छ यस आर्थिक वर्षमा प्रदेश र स्थानीय तहमा राजस्व हस्तान्तरण हुन सकेको छैन असार महिनामा आयकरको अन्तिम किस्त लगायत अन्य राजस्वहरूको हिसाब मिलान हुने हुँदा राजस्व बढी सङ्कलन हुने गर्दछ सामान्य अवस्थामा ट्रेजरी सरप्लस हुन्छ तर यसपटक ₹2,54 अरबले ट्रेजरी डेफिसिट छ अर्को आर्थिक वर्षमा बचत गर्नुपर्नेमा साउन र भदौ महिनाको तलब खुवाउन सरकार बैङ्कबाट ऋण लिन बाध्य भएको छ असोज महिनामा पनि ऋण लिँदैछ फेरि पनि ऋण लिँदैछ अब पनि अनि ऋणै मात्रै लिएर सरकार चलाउने काम चाहिँ सरकारले के गर्छ त ऋण उठाउने खाने सरकार चल्ने आयात निर्यात दुवै घटेको छ निर्यातबाट आउने रियल इन्कम घटेको छ आयातमा ठुलो हिस्सा उपभोग्य सामग्रीहरूको छ भने विकास निर्माण औद्योगिक उत्पादन र पुँजी निर्माणका लागि इनपुटको रूपमा प्रयोग हुने सामग्रीको आयात घट्दा समग्र राष्ट्रिय पुँजी निर्माणमा प्रतिकूल असर परेको छ आयात घटेको चाहिँ कहाँनिर छ कहाँ चाहिँ आयात छैन भन्दा जुन चाहिँ इनपुटको रूपमा चाहिन्थ्यो जो मेसिन ल्याउनु पर्थ्यो जो पाठपूर्जा ल्याउनु पर्थ्यो जसले उत्पादन वृद्धिमा सहयोग पुर्याउँथ्यो जसले उद्योग खोल्ने सञ्चालन गर्ने काम गर्थ्यो त्यसमा भएको छैन अनि कुनै मेसिनहरू उत्पादनका सामग्रीहरू ल्याउने कुरामा भएको छैन उपभोग्य वस्तुहरूमा भएको छ आयात वृद्धि आयात हुने जति चाहिँ त्यसमा भएको छ सरकारप्रति उद्योग व्यवसायी लगानीकर्ताहरूले विश्वास गर्न सकेका छैनन् त्रासदीपूर्ण
अनिश्चयको वातावरणमा व्यवसायहरू छन्। बिजनेस प्लान बनाउन सकिरहेका छैनन्। आर्थिक विकास र अर्थतन्त्रलाई गतिशील बनाउन सरकारको ध्यान छैन। आर्थिक मन्दीबाट बाहिर आउने सरकारको कुनै कार्यक्रम छैन। यस्तो अवस्थामा बैङ्कहरूले ल्यान्डिङ गर्न सकिरहेका छैनन्। बैङ्कमा पैसा थुप्रिएको हुन्छ। जो पैसा छ ब्याङ्कमा छ, ब्याङ्कले ल्यान्डिङ गर्न सक्दैन, लगानी गर्न सक्दैन, अनि न उत्पादन छ न चलायमान छ। 12 करोडको सिल तोकिदिया छ उसलाई पनि, बजारलाई पनि, त्यो किन आवश्यक छ? यतापट्टि सरकारको ध्यान जाओस्। साधारण खर्च आकाशिएको छ, मितव्ययिता सम्बन्धी नीतिको उपहास भएको छ, प्रदेशमा मन्त्रालयको सङ्ख्या थपिएको छ, सङ्घमा मन्त्रीहरूको सुविधा दिएर गठबन्धनका नेताहरूले व्यवस्थापन भइरहेको छ, नेताहरूको व्यवस्थापन भएको छ, प्रधानमन्त्री मन्त्री र सरकारी निकायहरू तारे होटलमा अनावश्यक कार्यक्रम गर्दै सरकारी ढिकुटीको दुरुपयोग गरिरहेका छन्। सभामुख बाहिर जानु पऱ्यो भने पेन लिएर जानु, अरू कोही लान पाइँदैन, फेरि श्रीमती पनि सँगै जालान्, मन्त्रीका श्रीमती भए पो लानु, थर्काउँछ सरकारले। कर्मचारीहरूको विदेश यात्राको लश्करले कति कर्मचारी बाहिर गइरहेका छन्, कतिको सङ्ख्यामा गइरहेका छन्, त्यो लश्करले सरकारको मितव्यय नीतिको व्यङ्ग गरिरहेको छ। भुक्तानी दायित्व सिर्जना भइरहेका बिल बमोजिमको रकम पनि काम गर्ने व्यवसायहरूलाई दिएको छैन। मैले अघि नै पनि यो कुरा राखिसकेको छु। भुक्तानी नपाउँदा व्यवसायले एकातिर बैङ्कको ऋण तिर्न नसकेर कालो सूचीमा पर्न बाध्य भएका छन् भने अर्कातिर्फ काम गर्ने जनशक्तिलाई ज्याला दिन नसक्दा, खरिदको भुक्तानी दिन नसक्दा आपसी द्वन्द्व बढेको छ। व्यवसायको धितो लिलाम गर्नुपर्ने अवस्था आएको छ, तर व्यवसायीहरूले तिरेको करमा सरकार विदेश यात्रामा रमाइरहेको छ। अवस्था यो छ। खाने बस्ने त विदेश यात्रामा उतैबाट गरेका हुन्छन् नि, लोकल हस्पिटालिटी भन्ने होला, अनि दैनिक भत्ता, टिएडिए आदि इत्यादि। वैदेशिक ऋणबाट समेत गठबन्धनका कार्यकर्तालाई करारमा नियुक्ति दिइएको छ। करारमा नियुक्ति त यो त गजबै भएको छ नि। गठबन्धन बाहेकहरूका कतै भेटियो मान्छे भने हटाउने। अस्ति म नेपालगञ्ज पुगेँ, त्यहाँको गठबन्धन बाहिरको गठबन्धनमा नभएको स्वतन्त्र डाक्टर परेछन्, मेसुबाट हटाएर अर्को एउटा निलम्बन सिलम्बनमा परेको कसैलाई चाहिँ ल्याएर मेसु बनाएको रहेछ। एउटा बच्चाको आमा स्वास्थ्यकर्मी, बच्चाको आमा, सासु ससुरा घरमा छन्, छोडेर जाने स्थिति छैन, त्यस्तो अवस्थामा दुर्गम अपाइक पर्ने ठाउँमा सर्वा गरिदिएछ। के दुश्मनी त्यो एकजना साधारण महिला छ, किनभने गठबन्धनको सदस्य होइन। गजब छ तपाईँहरूको कानुन, निसाफ भन्छ, निसाफ इन्साफ, क्या गजबको छ। खोजी खोजी लखेटी लखेटी अर्कोतर्फ पुँजीगत खर्च निराशाजनक छ। वैदेशिक सहायताको शोध भर्न अलपत्र छ। उत्पादनशील क्षेत्रभन्दा बाहिर पनि वैदेशिक ऋण लिने प्रवृत्ति बढ्दो छ। उता सरकार भने विप्रेषण आप्रभावमा वृद्धि भएको तथ्याङ्क देखाएर अर्थतन्त्रका परिसूचकहरूमा सुधार आएको उत्सव गरिरहेको छ। यसमा भर नपर्नुहोस्। कुनै पनि समय यो विप्रेषण किन थुप्रिएको छ भन्दाखेरि त्यसको सदुपयोग पनि हुन सकेको छैन। विप्रेषण किन थुप्रियो, फरेन करेन्सी किन थुप्रियो, कामै नलगाएपछि त अनुत्पादक ढङ्गले बस्यो, ब्याङ्कमा पैसा किन थुप्रियो, कार्यक्षमता छैन, प्लानिङ छैन, आफ्ना मान्छेलाई खुवाउने बाहेक अन्त ध्यानै छैन त कहाँबाट योजनामा जान्छ, कहाँबाट काम हुन्छ। राजस्व घट्ने, खर्च बढ्ने, ऋण बढ्ने, उत्पादन घट्ने, निर्यात घट्ने, व्यापार घाटा बढ्ने, सामान्य मात्र होइन प्राविधिक जनशक्तिहरू पलायन हुने, अनौपचारिक अर्थतन्त्र आधिकारिक विस्तार हुने, आधिकारिक विस्तार हुने, हुन्डीको कारोबार आकासिने, चोरी निकासी र राजस्व चुहाट बढ्ने, मूल्य वृद्धि आकासिने, मुद्राको अवमूल्यन हुने, विकासका कार्य ठप्प हुने, उद्यमशीलता मूर्छित हुने जस्ता सङ्कटापूर्ण अर्थतन्त्रका सङ्केतहरूतर्फ सरकार गम्भीर भएन, हुन पनि चाहेन र हुन सकेन।
यो सरकार देशलाई टाट पल्टाएर असफल राज्य बनाउने नियतका साथ आएको शङ्का लाग्छ। किन यस्तो भइराखेको छ? हामी भनिराखेका छौँ, कराइराखेका छौँ, अन्तिममा तपाईँहरूले के भन्नुहुनेछ, सरकार पक्षले के भन्छ यहाँ भने, एउटा एकजना माननीय मात्रै ठिक भन्नुहुन्छ, ए यति लामो भाषण गर्यो, पत्यार लाग्दो, त्यही भन्नुहुन्छ अन्तिममा। यो प्रश्न धेरै गम्भीर प्रश्न भएको हुनाले म यस घरिमा म यस सदनको ध्यानाकर्षण गर्दैछु, बोल्नका लागि बोल्या होइन, देशप्रतिको चिन्ता जाहेर गरेको हो, देशको भविष्यप्रतिको चिन्ता जाहेर गरेको हो, लोकतन्त्रको भविष्यप्रतिको चिन्ता जाहेर गरेको हो। यत्तिकै यहाँ समय खर्च गर्न खोजेको होइन। यो विचलित विक्षिप्त र हराएको सरकारले नेपालको अर्थतन्त्र ह्यान्डल गर्न सक्दैन, स्थिर गर्ने क्षमता सरकारसँग भएन छैन, यो कुरा स्पष्ट भयो, भइसक्यो। सभामुख महोदय, हामी स्पष्ट छौँ, नेपालको परराष्ट्र सम्बन्ध सार्वभौम समानता, पारस्परिक लाभ र सम्मान तथा न्यायका मान्य सिद्धान्तका आधारमा सञ्चालन हुने गर्दछ। सबैसँग मित्रता छैन, कसैसँग शत्रुता, हाम्रो परराष्ट्र नीतिको मूल आधार हो। हामी गरिबी, अभाव, भोकमरी, रोग, अशान्ति, अन्याय, अशिक्षा, सबै खाले असमानता र भेदभाव, अविकसित र अविकास र मानवता विरोधी कार्यहरूलाई मानव जातिको शत्रु ठान्दछौँ। यति बेलाको समयमा यी मानव जातिका शत्रुलाई परास्त गरी समृद्ध विश्व र सुखी मानव जातिको आकाङ्क्षा पूरा गर्नका लागि द्विपक्षीय, क्षेत्रीय, बहुपक्षीय सद्भाव, सहयोग र सहकार्य प्रवर्धन गर्न सक्रिय योगदान गर्नु हाम्रो परराष्ट्र नीतिको मूल उद्देश्य हुनुपर्छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा हासिल गर्नका लागि सहयोग र सद्भाव जुटाउन हाम्रो परराष्ट्र नीतिको राष्ट्रिय प्राथमिकता हुनुपर्दछ। हामी छिमेकी मित्रराष्ट्र भारत र चिनसँगको सम्बन्धलाई सर्वाधिक महत्त्व दिन्छौँ, सम्बन्ध थप सुदृढ तुल्याउन चाहन्छौँ, पारस्परिक विश्वास र मजबुत बनाउन चाहन्छौँ। अन्य मित्रराष्ट्रहरूसँगको सम्बन्ध हाम्रा लागि उत्तिकै महत्त्वका छन्। यी सम्बन्धलाई नेपाल र नेपालीको हित र कल्याण वृद्धिमा केन्द्रित गर्दै नयाँ उचाइमा पुर्याउने हाम्रो पार्टीको ध्येय छ। हाम्रो पार्टीको नेतृत्वको सरकारले छिमेकी मित्रराष्ट्र लगायत क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चमा गरेको सक्रिय सहभागिता र निरन्तरको कूटनीतिक प्रयासबाट प्राप्त उपलब्धिहरू मैले यस सदनमा पटक पटक राखिसकेको छु। हामीले नेपालको सामर्थ्य प्रस्तुत गरिरह्यौँ, अन्तर्राष्ट्रिय जगतलाई विश्वास दिलायौँ, नेपालको राष्ट्रिय दृष्टिकोण दृढतापूर्वक राख्यौँ, नेपालीको गौरव बढाइरह्यौँ, समृद्धिका लागि योगदान गरिरह्यौँ, समृद्धिको हिस्सा प्राप्त गर्न कहिल्यै पछि परेनौँ। सभामुख महोदय, तर यो गठबन्धन सरकार नेपाल र नेपालीको प्रतिनिधित्व गर्ने होइन, आफ्नो गठबन्धन र सत्ता जोगाउन जस्तोसुकै आकार, रङ र कोणमा प्रस्तुत भइरहेको छ। अन्तर्राष्ट्रिय जगतमा विश्वास गुमाएको छ, आफ्नो स्वार्थका लागि राष्ट्र बिर्सिएको छ, आन्तरिक तथा बाह्य दुवै आयाममा कमजोर र अस्थिर देखिएको छ, कसैका प्रति कसैका लागि आग्रह र पूर्वाग्रह प्रेरित दृश्य अदृश्य अभ्यासमा लागेर यो गठबन्धन सरकारले कूटनीतिक मर्यादा र सन्तुलन गुमाएको छ। यस अवधिमा छिमेक, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय स्तरमा आएका अवसरहरू नेपाल र नेपालीको हितमा सदुपयोग गर्न पूर्ण रूपमा असफल हुनुले सरकारको कूटनीतिक सामर्थ्य नाङ्गिएको छ। यस सरकारले हाम्रो परराष्ट्र सम्बन्धमा धेरै भुवाङहरू पारेको छ, हैसियत खस्काएको छ, राष्ट्र विरोधी प्रवृत्तिहरूलाई बढावा दिएको छ, परराष्ट्र नीतिको गलत व्याख्या गरेको छ। यति बेर हामी अझ बढी गम्भीर हुनुपर्ने अवस्था आएन र? हामी अध्यक्ष भइरहेको सार्क डेड स्थितिमा छ, हामी अध्यक्ष भइरहेको एलडिसी हल्लन चलाएको अवस्थामा छ, कुनै चलायमान छैन र त्यसले एलडिसीबाट मुक्त हुनका लागि ठोस कदम कुन कुन देशमा के गर्ने त्यो केही गर्न सकेको छैन। एलएलडिसीमा हाम्रो भूमिका के छ? केही भइरहेको छैन, केही हामी गरिराखेका छैनौँ। भारतले खुलस्त रूपमा असंलग्नता होइन
हामी असंलग्न होइनौँ भन्न भनेको छ, भन्न थालेको छ। यस अवस्थामा हाम्रो परराष्ट्र नीति, हाम्रो छिमेक सम्बन्ध, हाम्रो असंलग्नता, हाम्रो तटस्थता, हाम्रा पञ्चशीलका सिद्धान्तहरू के हुने हुन्? शान्तिको हाम्रो सबल निरन्तरको पक्षधरता के हुन्छ? त्यसलाई हामी कसरी पुनर्पुष्टि गर्छौँ, पुनः परिभाषित गर्छौँ, के गर्छौँ? मलाई लाग्छ यस सम्बन्धमा हाम्रा नीतिहरू पुनर्पुष्टि गर्नुपर्दछ। त यस सम्बन्धमा सरकार सजग छैन। यसपल्टको 16 दिने भ्रमणपछि फर्किएर आएपछि सम्माननीय प्रधानमन्त्रीजीले एउटा संक्षिप्तै भन्नुपर्छ त्यसलाई, लिखित वक्तव्य पढ्नुभयो। आफै पनि कन्भिन्स नभएको स्थिति सम्माननीय प्रधानमन्त्रीज्यूको वक्तव्यमा, यही ठाउँमा उभिएर प्रधानमन्त्रीजीले दिनुभएको वक्तव्यमा आफै पनि, आफैले बोलेका कुराहरू पनि विश्वस्त नभएको त्यो कुरा झल्किन्थ्यो। हामी अन्तर्राष्ट्रिय क्षेत्रमा सुनिन्छौँ, बोल्या भए पो सुनिनु। केही बोल्नुभयो सर? इपिजी रिपोर्ट बोल्नुभयो? बोल्नु भएन कसरी सुन्छ दुनियाँले? सिमानाको कुरा गर्नुभयो, अरू विभिन्न समस्याको कुरा गर्नुभयो, कसरी सुन्ने? नेपालका कुरा चाहिँ के हुन्? अरूका कुरा त सुनिए, सही गरिए अरूका कुरा, हाम्रा कुरा चाहिँ कहाँ गरिए? अनि नेपाललाई सुनियो, कहाँ सुनियो, के सुनियो त? 1950 को सन्धि लगायतका सम्पूर्ण कुराहरूको पुनर्विचार, पुनर्छानबिन गर्ने भन्ने कुरा कहाँ गयो, के भयो? नेपाल देखिने भयो, अब तपाईँ गएपछि त देखिने भयो नि त, अगाडि तपाईँ त्यहाँ गएपछि त, प्रधानमन्त्री भ्रमण गएपछि त देख्ने भएन नि मान्छेले, नेपाल देखियो, त्यहाँ युएनमा पनि देखियो, हो युएनमा देखियो, अस्ति नै भारतमा देखियो, यसपल्ट चिनमा पनि देखियो, रङ्गशालामा पनि देखियो, देखियो, तर सुनिएन, नेपाल बोलेको थिएन। सभामुख महोदय, मर्यादा, महत्त्व र देखिने उपलब्धि कूटनीतिक सफलताका परिचायक हुन्। सोचेभन्दा भव्य स्वागत पाएँ, खुलेर सबै कुरा भयो, विषयहरूमा पूर्ण सहमति भयो, अगाडि बढ्ने धारणा आयो, पूर्ण सफल भए परिणाम आउँछ। प्रधानमन्त्रीले भन्नुभएका कुराहरू यिनै हुन्, उहीँदेखि है, उहीँदेखि भन्दै आउनुभएको कुरा। यो मैले कोट इन कोट राखेको, फेरि प्रधानमन्त्रीका कुराहरू यसमा कुनै तलमाथि छैन, यहाँले भन्नुभएको कुरा। सरकार प्रमुखका यस्ता अभिव्यक्तिहरू असफलता छोप्ने, असफलताले उब्जाएको लाज छोप्ने टालाहरू मात्रै हुन्, अरू केही होइन। जोइन्ट कम्युनिके, संयुक्त पत्रकार सम्मेलन, हस्ताक्षर भएका दस्तावेजहरू एकातिर, सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति अर्कातिर। बरु अलिक गाह्रो भयो, राष्ट्रिय प्राथमिकता विषयहरू राख्ने अवसर मिलेन वा सोझै भन्न सकिएन, यस्तो अभिव्यक्तिमा बरु राष्ट्रप्रतिको अलिक इमान्दारिता झल्किने थियो कि? त्यसो भनेको भए गोल मटोल। सभामुख महोदय, हरेक विषयमा सम्माननीय प्रधानमन्त्रीको धारणा आउँदा, सोचेभन्दा, खोजेभन्दा, मागेभन्दा धेरै राम्रो भयो भन्ने प्रसन्नता व्यक्त गर्नुहुन्छ। प्रधानमन्त्री प्रसन्न हुनुहुन्छ, यो हामीले होइन, आफैले भन्नुभएको छ, तर सर्वसाधारण नेपाली जनता कष्टले आक्रान्त छ। उद्योगी, व्यवसायी र लगानीकर्ताहरू अत्यन्तै भयावह कदम चाल्न सोच्ने सम्मको अवस्थामा पुगेका छन्। बेरोजगार युवा मात्रै होइन, प्राविधिक जनशक्ति, मैले अघि भने, तिनीहरू पनि बाहिर गइरहेका छन्। देशमा काम गर्ने मान्छे छैन, खेतहरू बाँझा छन्,
प्रधानमन्त्रीजी, यो चान्चुने कुरा होइन। यो कुरालाई कसरी रोक्ने? विद्यार्थीहरू बाहिर गइराखेका छन्, खरबौँ रुपियाँ बाहिर गइरहेको छ, पसिना देशभित्र बगिराखेको छैन। देश सिगार्ने काममा, देशमा उत्पादन बढाउने काममा, देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने कुरामा हामीले हाम्रो युवा शक्तिलाई प्रयोग गर्न सकिरहेका छैनौँ, बाहिर गइरहेको छ। गम्भीर अवस्था होइन? यस्तो अवस्थामा हजारौँ सङ्ख्यामा आवासीय चिकित्सकहरू, सरकारको निरङ्कुशता र समस्या समाधानप्रतिको उदासीनताले विदेशी नै तयारीमा छन्। 1,000 पासपोर्टका लागि आवेदन गरेको मैले गर्ने भन्ने कुरा सुनेको थिएँ, गरेँ कि गरिसकेँ कि गरेका छैन। विरक्त भएर यहाँ काम गरिरहेका डक्टरहरू 1,000 एकैचोटि पासपोर्ट गराउन निवेदन, यो सरकारलाई केही कतै अलिकति चिसो चिसो हावाले हान्दा पनि थाहा पाइन्छ हौ, छालामा छुँदा पनि। तपाईँको कानमा यत्रो झापु लाग्ने गरी कानमा 1,000 डक्टरले एकैचोटि पासपोर्ट लिन्छु भन्दाखेरि कतै केही छोएन? कस्तो कान हो सरकारको? डाक्टरहरू भाग्ने, दक्ष जनशक्ति भाग्ने, सक्षम जनशक्ति भाग्ने, सक्षम नभएका पनि काम गर्न पाउनेसम्म उमेरका भाग्ने, हात पाउ बसेका मात्रै यहाँ बस्ने खालको अवस्था बन्दैछ। अपराधीहरूले चाहिँ उन्मुक्ति पाएका छन्, माफी पाएका छन्, पुरस्कृत भएका छन्, नियुक्ति पाएका छन्। गजब छ त, यही हो डेमोक्रेसी, यही हो समाजवादको आधार निर्माण, यसै गरी हुन्छ। यो कस्तो सरकार हो? इतिहासको कुन सरकारसँग यसलाई तुलना गर्ने? राजनीति र अपराधमा फरक देखिन छोडेको छ। आर्थिक सङ्कट एकातिर, शान्ति सुरक्षा बिग्रिँदो अर्कातिर, संविधान कानुन र राज्य प्रणाली नचिनेका बिचौलिया र गठबन्धनका परिवारका सदस्यहरूले शासनको निर्णय गरिरहेका छन्। गठबन्धन दलका लागि उही संविधान कानुन कार्यान्वयन हुनुपर्ने होइन, त्यस बाहिर मनपरी कार्यान्वयन भइरहेछ। मूल्य वृद्धि, कालोबजारी, अभावको मारमा सर्वत्र साधारण मूर्छित छन्। सेवा प्रवाह अस्तव्यस्त छ। अब यो दसैँ तिहारमा हेर्नुपर्ने छ, आपूर्ति व्यवस्था कस्तो हुन्छ, दुर्गमको अवस्था कस्तो छ। बनाउँला गराउँला भनेका बनाउँदाका बाटाहरू, ती नाकाहरू मैले खोलेको हुँ, ती बाटाहरू मैले सुरु गरे हुँ, तर बन्छ भन्दा पनि खुसी हुनुपर्ने अवस्था छ। बन्दा बन्दैका रोकिया छन्, बन्छ भन्दा के खुसी हुने? सरकारी संयन्त्र स्वेच्छाचारी भएको छ, सरकार देश र जनताको होइन, हामीले बुझ्नै नसकिने काममा व्यस्त देखिन्छ। केमा हो केमा, के गरिराखेको छ त यो सरकार? गठबन्धनको यो शासनलाई के शासन भन्ने? केलाई सुशासन भन्ने? सुशासनका लागि अभियान चलाइराख्या मन्त्रीको भाषण हिजो सुनिँदै थियो, अभियान, सुशासन अभियान गृहमन्त्रीको। यही 1-2 न्यायाधीश नियुक्ति, योग्यता पुगेका न्यायाधीश नियुक्ति, योग्य पुण्य कर्म गरेकाहरूको माफी, कैद मिना, एसिड छर्ने खुना चलाउनेहरूलाई कैद मिना, यही हो सुशासनतर्फको अभियान। गृहमन्त्रीजीले बुझ्नुभए हुन्छ यसको विरोध गरिराखेका छन् यस अभियानको भन्नुहुन्छ उहाँ, हो हामी विरोध गरिरहेका छौँ र विरोध गर्नेछौँ, डटेर विरोध गर्छौँ। यो कुशासनको अभियान हो।
भ्रष्टाचारको अनुसन्धान यत्रा यत्रा केसलाई जो जसले निजी सम्पत्ति ललिता निवासको निजी सम्पत्ति के अरे सार्वजनिक सम्पत्ति जसले आफ्नो हो भनेर दावी गर्यो आफ्नो बनायो त्यसलाई आफ्नो बनाउन मद्दत गर्यो तिनीहरूको बारेमा कुनै खोजबिन भएको छ मुद्दा चल्या छ तिनीहरूको बारेमा खोजबिन भएको छैन मुद्दा चल्या छैन अनि आफ्नो बनाइसकेको जमिन कसले किन्यो हो त्यसमा मुद्दा चलाउने यता धडपकड गर्ने तमासा गरिरहेछ केमा नमिल्या हो म बुझ्दिनँ केमा नमिलेर गिरफ्तार भइदिनु जसले सरकारी जमिन आफ्नो बनायो त्यो आफ्नो बनाउनेलाई कारवाही गर्नु पऱ्यो नि कसले आफ्नो बनायो आफ्नो बनाउन मद्दत गर्ने को को हुन् सरकारी श्रेष्ठता देखेको नदेखेको गरेर सरकारी श्रेष्ठता लुकाएर सरकारी जमिन सार्वजनिक जमिन सरकारी जमिन व्यक्तिका नाउँमा हस्तान्तरण गराउने को हुन् ककसको हात छ त्यो खोजी हुनु पर्यो त्यो खोजी त भएको छैन किर्तेमा भनेर किन्नेहरूलाई पैसा हालेर धनी पूर्जा हेरेर मालमा गएर पास गर्नेहरूलाई भूमि सुधारमा गएर पास गर्नेहरूलाई किर्ते मुद्दा चलाएको छ के किर्ते मुद्दा हो ललिता निवासको मुद्दा किर्ते मुद्दा मात्रै हो यत्रो भ्रष्टाचार काण्ड किर्ते मुद्दा हो भ्रष्टाचारीलाई जोगाएर संरक्षण दिएर यो पनि भ्रष्टाचार भइरहेछ अझै हेर्दै जाँदा भ्रष्टाचारीलाई कारवाहीको बाहनामा दण्ड सजायबाट क्लिन चिट दिएर पनि भ्रष्टाचार भइरहेछ यो क्लिन चिट दिने मुद्दा चलाइयो विभिन्न छानबिनका नाटकहरू गरिए अनुसन्धानका नाटक गरिए मुद्दा दर्ता गरियो अब जसलाई दर्ता गरेको छ तिनले त उन्मुक्ति पाउलान् नै किनभने खास अपराधीलाई त दर्तै गरेको छैन मुद्दा जसले भ्रष्टाचार गर्यो त्यसमाथि किन छानबिन हुँदैन यो भ्रष्टाचारको फाइल खोल्छु भनेर पनि ब्ल्याकमेलिङ भइरहेको छ भ्रष्टाचार भइरहेको छ क्लोज गर्छु फाइल भनेर पनि भ्रष्टाचार भइरहेछ खोल्छु भनेर भ्रष्टाचार क्लोज गर्छु भनेर भ्रष्टाचार भ्रष्टाचारीलाई कारवाही गर्छु भनेर बाहिर माहौल बनाउने र भित्र सम्पूर्ण सेटिङ कोड भाषा राज्य सत्ताको चरम दुरुपयोग गरेर भ्रष्टाचारको इको सिस्टम बनाएर निर्धक्क भ्रष्टाचार तस्करी र लुट मचाइरहेको छ यो सरकारको पालामा यस्तो किन हुन्छ उताबाट 3 केजी आयो अरे बोर्डरबाट यताबाट ल्यायो अरे यता 9 केजी चाहिँ के बोरा लुटियो अरे त्यो बोरा चाहिँ खोस्दाखेरि 9 केजी फेला पऱ्यो अरे के गर्यो अरे कस्तो नाटक मञ्चन कस्तो तमासा सरकारले फुत्काउँछ अरूले थाहा नपाउनेहरूले समाउँछ बजाउँछ गजब के छ भने अनुसन्धान गर्ने निकाय आरोपितहरूकै निवासमा सर एक दुईवटा कुरा अनुमति पाउँछु भने सोधौँ कि भन्न जान्छ यसो गरेर ल राम्रा राम्रा कुरा सोध हजुरलाई केही थाहा छ यसबारे छैन छैन थाहा छैन थाहा छैन योभन्दा गजब के हुन्छ अनुसन्धान सिद्धि हो त्यति बसे सलाम हजुर केही सोध्न पाइन्छ गृहमन्त्रीजीले भन्नुभएको भ्रष्टाचार नियन्त्रण सुशासनको अभियान यही हो जनताका अनेक समस्या छन् नागरिकता सम्बन्धी राजधानी सम्बन्धी सवारी चालक अनुमति पत्र सम्बन्धी अनेक अनेक प्रकारका समस्याहरू छन् स्वास्थ्य उपचार नपाएर तडपिरहेका बिमारीहरूका समस्या छन्
साङ्घातिक हमला खेप्नु परिरहेका चिकित्सकहरूको समस्या समाधानमा सरकार छैन। विद्यालय र विश्वविद्यालयको अध्यापन अध्यापन सुचारू गर्न आइपरेका समस्याहरूको समाधान सरकार गर्दैन। सत्ता पक्षबाट 138 दिन युनिभर्सिटीमा ताला लगाइन्छ। सत्ता पक्षका मान्छेले प्रोफेसरको ढाड भाँचिदिन्छन्, उसको मुद्दा दर्ता गर्न दिँदैन, दर्ता गरिहाल्यो भने मुद्दा फिर्ता गरिन्छ। के हो यो मुद्दा फिर्ता? के हो प्रधानमन्त्रीज्यू, यहाँको बोल्ने पालोमा नबिर्सिकन, प्रोफेसरको ढाड बाँच्नेलाई दर्ता गरिएको मुद्दा फिर्ता किन लिनु हो? के यो मुद्दा नचलाउनु पर्ने मुद्दा हो? प्रोफेसरको ढाड बाँच्न पाइन्छ गठबन्धनको मान्छेले, गैर गठबन्धनको प्रोफेसर भन्ने हो? के परिभाषा अन्तर्गत फिर्ता लिनु हो? फिर्ता नलिनुहोस् भनेर अरूले धेरैले बोल्नुभयो होला, मैले बोलेको छु। फिर्ता नलिनुहोस् मुद्दा सरकार फिर्ता लिने कोसिस गरिरहेको छ, नलिनुहोस् भनेको छु। हामी सरकारमा छौँ, तपाईँहरूको त्यही होइन जवाफ? किन नलिने? हामीले लिएपछि हुन्छ, हामी लिन्छौँ। हाम्रो मान्छेको मुद्दा फिर्ता लिँदैनौँ? हाम्रो होइन त्यो प्रोफेसर, हाम्रा दुई चार केटाले त्यो प्रोफेसर एउटाको ढाड भात दिए त कुन सा ठुलो कुरा भयो? मुद्दा लगाउने, त्यही होइन तपाईँहरूको इन्साफ? सुशासनका कुरा गर्नुहुन्छ, सुशासन कहिले रटेका शब्द हुने? सुशासन सम्मान्य प्रधानमन्त्रीज्यू, म भन्न चाहन्छु सुशासनको सम्बन्धमा लुई चौधौँबाट होइन, बरु महेन्द्र मल्ल भन्ने एकजना थिए, छानामा निस्किएर रैतीका घर हेर्थे। त्यति बेला काठमाडौँ सानो थियो, रैतीका घर हेर्थे, कुन घर धुवायो कुन घर धुवाएन, धुवाएन भने किन धुवाएन सोधी खोजी हुन्थ्यो। शासक भएपछि राजाहरूले पनि त्यति गर्थे, जनताबाट निर्वाचित जनप्रतिनिधिको सरकारले यस्ता कुराहरूमा जनप्रतिनिधित्वको पन, लोकतन्त्रको पन, लोकतन्त्र त्यसको पन आउनु पर्दैन? सभामुख महोदय, हामीले 74 फागुन 3 गते सरकारको नेतृत्व प्रारम्भ गर्दा नेपाललाई आगामी 10 वर्षभित्र विश्वका स्वीकृत परिसूचक हासिल गरेर विकसित नेपाल बनाउने संकल्प लिएका थियौँ। नीति कार्यक्रम बजेट कार्ययोजना कार्यान्वयन इकाइसँग कार्य सम्पादन सम्झौता गरेर समृद्धिको अभियान प्रारम्भ गर्यौँ। मैले नेतृत्व गरेको हाम्रो पार्टीको सरकारले तीन आर्थिक वर्षमा सुरु गरेका नीति योजना कार्यक्रम र प्राप्त भएका नतिजा उपलब्धिहरू र बाँकी कार्य सम्पन्न गर्ने टाइमलाइन मैले यस सम्मानित सदनलाई पटक पटक जानकारी गराएको छु। म स्पष्ट दोहोऱ्याउन चाहन्छु, मैले समस्या होइन समाधान गर्दैछु, होइन अङ्कमा नतिजा प्रस्तुत गरेको छु। ती विषयहरू नेपाली जनताबीच सजीव छन् अहिले पनि। पछिल्लो करिब 2.5 वर्ष नेपालको शासन हातमा लिएको यो गठबन्धनका दुईवटा सरकारले यस अवधिमा आफूले प्राप्त गरेको होइन, देश र जनताको हितका लागि गरेका कार्यहरू, उपलब्धिहरू, नतिजाहरू यस गरिमामय सदनलाई जानकारी दिन म माग गर्दछु। फेरि पनि मैले भनेको छु, तथ्याङ्कमा अङ्कमा कुरा गरौँ, यतिकै भएको छ, उपलब्धि भएको छ, सकारात्मक सङ्कत देखिया छन् भनेर हुँदैन। जनताको जीवनस्तरमा के कति परिवर्तन आयो, कति गरिबी निवारण भयो, कति व्यक्तिहरूलाई तपाईँहरूले यस अवधिमा निरपेक्ष गरिबीको रेखाभन्दा माथि कतिलाई उठाउनुभयो, कति उद्योगहरू स्थापना गर्नुभयो, कति किलोमिटर बाटो बनाउनुभयो, कति हवाई मैदानहरूको के भयो, स्तरोन्नति भयो कि के भयो, कहाँ कहाँ के गर्नुभयो, कतिवटा विद्यालयको पुननिर्माण गर्नुभयो कि नयाँ निर्माण गर्नुभयो, अस्पतालहरू के गर्नुभयो, तथ्यमा आउनु पर्यो, के भयो, दैनिक कति किलोमिटर कालोपत्रे सडक निर्माण गर्दै हुनुहुन्छ, पुल कति थप्नुभयो, हामीले स्रोत साधन समय सीमा सहित प्रारम्भ गरेका पूर्व पश्चिम उत्तर दक्षिण र प्रदेश राजनीति राजधानीसँग स्थानीय सदरमुकाम जोड्ने रणनीतिक सडक लगायत कति राजमार्गहरू सम्पन्न भए,
लेन विस्तार, स्तरोन्नति, टनल निर्माण, सडक दुर्घटना रोक्न, सडक सुरक्षाका प्रबन्ध कति थप्नुभयो? रेल, पानी, जहाज र सेटेलाइटको विषय त यो गठबन्धन सुन्न पनि सक्दैन। मानव जातिले अन्तरिक्षको अनन्तदेखि प्रशान्तको फेरसम्म आफ्नो पहुँच बनाइसकेको छ, हामी सामुद्रिक पहुँचको योजना गर्दा यो गठबन्धन मजाक ठान्छ। म स्पष्ट गर्दछु, यी अरूले असम्भव देख्ने, अरूको क्षमता बाहिरका काम यहाँहरूले छोडिदिए हुन्छ, पछि एमालेको सरकारले गर्नेछ, अरूको बुताएको कुरा होइन। सिँचाइका बहुद्देश्य आयोजनाहरू कहाँ पुगेका छन्? विमानस्थल निर्माण र स्तरोन्नति कति भए? खानेपानी आयोजनाहरूको दशा के छ? मेलम्चीको पानी सुचारू गर्न सरकारलाई केले रोकिया छ? लुम्बिनी र पोखराका विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भर्न किन चासो छैन? बिचौलिया भएनन् कि, कमिसन मिलेन कि, के भयो? मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय स्थापना गरी विश्व स्तरको प्राविधिक जनशक्ति स्वदेशमै उत्पादन गर्न यो सरकारलाई किन टाउको दुख्यो? वडा स्तरदेखि वीर अस्पतालसम्म स्वास्थ्य सेवाका पूर्वाधार र जनशक्ति विकासका आयोजनाहरू कहाँ पुगेका छन्? स्वास्थ्य बिमाको कार्यान्वयन कसरी भइरहेको छ? कृषि उत्पादन कति बढाउनु भयो? वृक्षारोपण कति थप्नुभयो? शिक्षा र स्वास्थ्यमा के सुधार गर्नुभयो? विद्युत उत्पादन प्रसारण लाइन निर्माणमा के उपलब्धि भएका छन्? उद्योग व्यवसाय लगानीकर्तालाई कसरी सहजीकरण गर्नुभएको छ? खानी र खनिज सम्बन्धी उद्योगहरूको अवस्था के छ? लगानीको परिसूचक कस्ता छन्? दौबारी फलाम खानी त्यसको प्रगति के भइरहेछ? दैलेखको पेट्रोलियम सम्बन्धी के भइरहेछ? अरू यस्ता थुप्रै कुराहरू के भइरहेछ? यी प्रश्नहरू लगायत राष्ट्रको विकास निर्माण र नेपाली जनतालाई उपलब्ध गराइएको सेवा सुविधाको विषय संसदको र हामी सांसदहरूको सर्वाधिक चासो र महत्त्वको विषय हुनुपर्छ, बनाइनुपर्छ, म आग्रह गर्दछु। सरकार विकास निर्माण जनसेवामा देखिनुपर्छ। आज विकास मात्रै होइन, अत्याधुनिक विकास ज्ञान र प्रविधिमा आधारित विकासमा राष्ट्रहरू प्रतिस्पर्धामा छन्। तर अफसोस, यहाँ सरकार हराएको छ, राष्ट्र जनता र संसद छलिरहेको छ। सरकार प्रमुख खोज्नुपर्ने अवस्था आएको छ। आखिर शासन चलाउन प्रधानमन्त्री चाहिने रहेनछ, अरू कसैले चलाएको रहेको रहेछ। यो सरकारले संसद र जनता फेस गर्न सक्दैन। मुलुकमा प्रारम्भ भइसकेको विकास निर्माण अभियानलाई पछिल्ला दुईवटा सरकारले अवरुद्ध पारेका छन्। आयोजनाहरू अलपत्र छन्, कतिपय खारेज गरिएका छन्, कतिलाई देखाउनका लागि निरन्तरता दिएको छ, तर बजेट विनियोजन छैन। बजेट भएका आयोजनाहरूको पनि प्रगति निराशाजनक छ। अर्कोतर्फ निर्माण सम्पन्न भएका आयोजनाहरूको अपरेसनमा पनि सरकार पूर्ण असफल छ। हामीले सम्पन्न गरेका पूर्वाधारहरूको उपयोग गरी आर्थिक क्रियाकलापको विस्तार गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कुनै चासो, चिन्ता र योजना यो सरकारमा देखिएन। अत्याधुनिक उच्च ज्ञान र प्रविधिमा आधारित अन्तर्राष्ट्रिय स्तरका विकास निर्माणका नयाँ गेम चेन्जिङ प्रोजेक्टहरू कार्यान्वयन गर्ने भिजन यो सरकारले दिन सकेन। सर्भिस डेलिभरी दिन नसक्ने, डेभलपमेन्ट डेलिभरी दिन नसक्ने, केवल रित्तो कोल अथवा ओहिरो नहालेको जाँतो घुमाएर सत्ता भोग गर्ने पद आसक्त यो सरकारको अझै पनि औचित्य केही छ र? अब थप क्षति हुनबाट राष्ट्रलाई जोगाउनुपर्छ। म सबैमा, सबै मान्यजीहरूमा, सबै दलहरूमा आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यहाँले समय दिनुभएकोमा म हार्दिक धन्यवाद भन्न चाहन्छु र सबै मान्य सदस्यज्यूहरूलाई धैर्यतापूर्वक सुनिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।